यसरी तिमीले बनाएको बोरेटोहरु तिमीले बनाएको हरेक पन्नाहरुमा आजसम्म मैले भुलेका छुइन है मैले स्मरण गरि नै रहेको छु साथी भरि चोट बोकेर पनि आज तिम्रो सम्झनामा कुदिरहेको छु हिँडिरहेको छु पीडाहरू कष्टहरू त कयौं सय होला यहाँ बसेका हाम्रा यहाँ रहेका दाजुभाइहरूले घरदेखि बाहिर बसेर जङ्गलमै बसेर भए पनि चाहे घरभित्र बस्ने व्यक्तिहरूले पनि तिम्रो नाममा रोल्टी खाएको छैन है इमानसँगले काम गरेका आज प्रस्तुत आज यहाँ दिएका छ है सहित नसम्झिनु तिमीले तिमी एक्लै आज हिँड्दैछौ भनेर यो बाटोमा नसम्झिनु तिम्रो रगतको एक एक पन्ना यो भूमा भूमिमा आज बगेको छ भनेर नसम्झिनु तिम्रो निम्ति आज कम्बल कसेर आज हुरी बतास तुफानसँग पनि जुझ्ने आज प्रयास गरेर अगाडि बढ्दैछौँ है हामी यो चिज अङ्कमाल गर्न नसक्नेहरू हामीसँग अलग भएका छन् आज तपाईँलाई एउटा खडा लाउन र त्यो बल्न धुप बल्न आइपुगेन है जे जस्तो भए तापनि जे जस्तो रहे तापनि हामी दुःख मुक्त गरेर आफ्नो कर्तव्य निर्वाह गरिरहेका छौँ अन्तिम सासम्म जबसम्म यो माटोलाई मुक्त गराइँदैन जबसम्म यो भूमिलाई आज बङ्गालको यो कालो शासनदेखि छुटनाम गर्दैनौ तबसम्म लागि पर्छौँ है आज हामी तपाईँको अगाडि बासा गर्न चाहन्छौँ विमल गुरुङको निजी स्वार्थ होइन विमल गुरुङको निजी व्यक्तिगत स्वार्थमा राजनीति होइन जातिको स्वार्थको निम्ति आज राजनीति गर्दैछौ हामीले हामीले बङ्गाल सरकारसँग माग्नु छैन दिने जग्गा पनि छैन उसकोमा हामी माग्न पनि चाहँदैनौ नदिने मान्छेलाई कुट्दैरहनु उचित होइन होला जस्तो लाग्छ दिने मान्छेलाई आज जबरजस्ती कोट्याएर भए पनि दिनुपर्छ भन्ने कुरामा आज जान्छौँ हामी यसै कारणले गर्दाखेरि भारत सरकारसँग अब कुरा हुन्छ यहाँ बङ्गालसँग आज हामीलाई केही भन्नु छैन झगडा गर्नु छैन उसलाई हामीलाई बाटो पनि रोक्नु उचित होइन भारत सरकारसँग लडाइँ छ अब हाम्रो भारतले आज सिक्किमको हरेक म्याकलाई मेटाउनु थाल्दैछ भने बङ्गालभित्र रहेको यो गोर्खे सन्तानको नामो निशान मेटाउने भारतको नीति आज भइरहेका छन् ए भारत सरकार तिमीले न्याय दिनुपर्छ यो गोर्खा जातिलाई आज काश्मीरलाई तिमीले धारा 370 हटाएर काश्मीरलाई अलग बनाएर आज लद्दाखलाई अलग युटी बनाउन सक्यौ काश्मीरमा धारा 370 हटाएर आज काश्मीरी पण्डितलाई रिसेटलमेन्ट गर्न सक्यौ तर गोर्खे सन्तानलाई आज देशको सात सिमानामा एक एक कतरा खुन बगाएर आज देशलाई बताउने जातिलाई आजसम्म न्याय दिएको छैनौ तिमीले न्याय दिनुपर्छ भन्ने कुरा हामी तिमीलाई बताउन चाहन्छौ दिनुपर्छ तिमीले न्याय दिनुपर्छ भारत सरकारले न्याय दिनुपर्छ 110 वर्ष पुगेको गोर्खाल्यान्डको यो लडाइँलाई तिमीले समस्याको समाधान किन गर्न सक्दैनौ किन गर्न सक्दैनौ भारतको आज प्रधानमन्त्रीले दिएको यो बिरपालो प्रागनमा मलाई यतापट्टि देख्नेपट्टि राखेर चोन बालालाई दाहिनेपट्टि राखेर दिएको वक्तव्यहरू हिजो अस्ति जस्तो लाग्छ तर आज केही दिने बेलामा केही दिने बेलामा आज गति देखाइरहेका छन् फेरि पनि आउँछन् अब समय फेरि पनि समय आउँछ
दार्जिलिङ पहाडको कञ्चेङ क्षेत्रको कालिम्पोङ क्षेत्रको तराई डुवर्स क्षेत्रको सिलगढी क्षेत्रको मेरो छोरा जन्मिनु बच्चा आठ भएको छोरी जन्मिनु बच्चा आठ भएको बोल्न सक्ने गर्न सक्ने त्यो क्षमता भएको निक्लिन पर्छ हामीले कसैको आरमा धेरै धेरै बोझ बना पठायौं कसैलाई सिय दिएर धेरै पठायौं अब काइला नै होस् महिला नै होस् धनी नै होस् वीर नै होस् कान्छी नै होस् काइली नै होस् हाम्रै पहाडको छोरा हाम्रै तराईको छोरा छोरी हाम्रै डुवर्सको छोरा छोरी हाम्रै अगानमा घुरेनमा आज खेलेका डुमारा खेलेका निस्कुल खेलेका आज लक्कु खेलेका यस्ता छोरा छोरीहरू आज त्यो जग्गाबाट जान पर्छ अन्तमै उले भावना बुझ्छ यो पहाड तराई डुवर्सको अन्तमै उसले भावना बुझ्छ त्यसले गर्दाखेरि टोपी मैले बचाउनु पर्छ भनेको मैले यो टोपी मैले बचाउनु पर्छ यो मेरो कञ्चनजङ्घा हो यो मेरो टोपी यो शिर मेरो कञ्चनजङ्घा हो यो झुकिनु हुँदैन हो भनेको मैले यो कञ्चनजङ्घा मेरो शिर हो यो झुकिनु हुँदैन भनेको मैले सरकारलाई भन्छु आज आज हाम्रो शहीदले दिएको आज बलिदान उहाँले दिएको योगदानलाई आज शिरमा राखेर हामी सबै भेला भएका छौँ सबैले आफ्नो छोराछोरीले दिएको योगदान र बलिदानलाई शिरमा राखेर आएको है कसले सोचेका थिए होला यो दिन उहाँको निम्ति अन्तिम दिन हो भन्ने कुरो कसले सोचेको थियो होला तर ती शहीदहरूले रोजेको बाटो रहेछ है ती शहीदले खोजेको बाटो रहेछ है दाजुभाइ हो यसरी नै उसले रोजेको खोजेको बाटोलाई ऊ एक्लै हिँड्दैछन् अनि यो एक्लै हिँडेको बाटोहरूमा हामी पनि पछि पछि हिँड्न चाहेका छौँ है यो हाम्रो शब्द हो तिम्रो शब्द हो यो शब्द अरूलाई सुन्दैन